सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। आज मंसिर 23 गते डिसेम्बर 9 तारिख मैले आज तपाईहरुलाई मंसिर 22 र 23 गते अथवा डिसेम्बर 8 र 9 तारिखको दिनको महत्त्वपूर्ण केही सन्दर्भहरु लिएर आएको छु। गोरखापत्र, कान्तिपुर, विभिन्न अन्तर्राष्ट्रिय न्यूज पोर्टलहरुबाट लोकसेवा, बैंकिङ सेवा, विभिन्न शाखा अधिकृत नायब सुब्बा सम्पूर्ण सेवा तयारीको निम्ति निकै महत्त्वपूर्ण। आईसीसी ले हालसालै ओडीआई मान्यता प्रदान गरेको चार देशमा कुन पर्दछ यो थाहा पाउन तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नु होला। आज मंसिर 23 गतेको मैले भनाई लिएर आएको छु। सफलताका तीन सूत्रहरु छन्। पहिलो चाहिँ कहिल्यै हरेस नखाऊ, दोस्रो कहिल्यै हरेस नखाऊ र तेस्रो पनि कहिल्यै हरेस नखाऊ। सफलताका यी तीनै सूत्रहरु रहेको छ। तिमी कहिल्यै हरेस नखाऊ, यो विन्स्टन चर्चिलको यो निकै नै प्रेरणादायी र महत्त्वपूर्ण भनाई रहेको छ। मैले आज मंसिर 23 गतेको दिनमा तपाईहरुलाई यही भनाई मैले राखे। तपाईहरु लोकसेवा गाइड च्यानल सँगै रहनु भएको छ। लोकसेवा गाइड च्यानल तपाईहरु फेसबुक, इन्स्टाग्राम, ट्विटरमा पनि जोडिन सक्नुहुनेछ। सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नु होला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नु होला। मैले अस्ति तपाईहरुलाई प्रश्न सोधेको थियो। अस्तिको भागमा प्रश्न थियो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरु कतिवटा कायम गरिएको छ। सस्टेनेबल डेभलपमेन्ट गोल जुन दिगो विकासको निम्ति चाहिँ कतिवटा गोल्सहरु चाहिँ कायम गरिएको छ? 7 वटा हो कि 19 वटा हो कि 17 वटा हो कि 30 वटा हो? धेरै साथीहरुले कमेन्ट गर्नुभयो, त्यसको निम्ति धन्यवाद छ। प्राय धेरै साथीहरुले राइट एन्सर नै कमेन्ट गर्नुभयो। यसको सही उत्तर रहेको छ 17 वटा गोल्सहरु चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्समा रहेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन प्राप्त गर्नको निम्ति चाहिँ 17 वटा गोलहरु राखिएको छ। म त्यो गोलहरुको बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। पहिलो गोलमा चाहिँ नो पोवर्टी, पहिलो गोलमा चाहिँ जुन सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ पहिलो गोलमा चाहिँ नो पोवर्टी रहेको छ। दोस्रो गोलमा चाहिँ जीरो हंगर रहेको छ दोस्रो गोल। र तेस्रो गोल चाहिँ गोल 3 चाहिँ गुड हेल्थ एन्ड वेल बीइङ रहेको छ थर्ड गोल चाहिँ। र त्यसैगरी चौथो गोल चाहिँ क्वालिटी एजुकेसन जुन शिक्षा सम्बन्धी रहेको छ चौथो नम्बरको गोलमा। गोल 5 मा चाहिँ जेन्डर इक्वालिटी, लैंगिक समानताको बारेमा रहेको छ। र गोल 6 छैठौं नम्बरको गोलमा चाहिँ क्लीन वाटर एन्ड स्यानिटेसन, है सफा पानी र सफा चाहिँ सरसफाई भनेर छैठौं नम्बरको गोलमा रहेको छ। यो निकै नै महत्त्वपूर्ण गोलहरु रहेको छ, तपाई हामीले थाहा पाइ नै राख्नुपर्ने कुरा। र गोल 7 सातौं नम्बरको गोलमा चाहिँ एफोर्डेबल एन्ड क्लीन इनर्जीका कुराहरु रहेको छ। एफोर्डेबल एन्ड क्लीन इनर्जी चाहिँ हामी मानव जातिले प्राप्त गर्न पाउनु पर्यो भनेर रहेको छ। र गोल 8 चाहिँ डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ, है डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ चाहिँ गोल 8 रहेको छ। र त्यसैगरी गोल 9 चाहिँ इन्डस्ट्री, इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर सम्बन्धी चाहिँ गोल 9 मा रहेको छ। यहाँ भनेको छ थिंक अफ इनोभेसन, न्यू वेज टु रिप्रपोज ओल्ड मटेरियल्स भनेको छ 9 नम्बरको गोल रहेको छ। र गोल 10 मा चाहिँ रिड्युस इनइक्वालिटीज जुन असमानताहरुलाई चाहिँ घटाउने, जुन रेज योर भोइस अगेन्स्ट डिस्क्रिमिनेसन भनेर 10 नम्बरको गोल रहेको छ। त्यसैगरी गोल 11 नम्बरको गोलमा सस्टेनेबल सिटीज एन्ड कम्युनिटीज, है एकदमै सस्टेनेबल सिटीज जस्तो बाइक, वाल्क अर युज पब्लिक ट्रान्सपोर्टेसन टु कीप आवर सिटीज आर क्लीन भनेर जुन गोल 11 रहेको छ। र गोल 12 मा रहेको छ रेस्पोन्सिबल प्रोडक्सन एन्ड कन्ज्युम्सन चाहिँ गोल 12 मा रहेको छ। रिसाइकल पेपर, प्लास्टिक्स, ग्लास एन्ड एल्युमिनियम। त्यसैगरी 13 नम्बरको गोलमा रहेको छ क्लाइमेट एक्सन, क्लाइमेट एक्सनसँग जुन एजुकेट यङ पिपुल अन अ क्लाइमेट चेन्ज टु पुट देम अन अ सस्टेनेबल पाथर अर्ली अन भनेर क्लाइमेट एक्सन रहेको छ। अनि त्यसैगरी 14औं नम्बरको गोलमा 14th नम्बरको गोलमा लाइफ बिलो वाटर जुन पानी मुनिका चाहिँ जीवजन्तुहरूको पनि जीवनसँग चाहिँ 14औं नम्बरको गोल रहेको छ। एभोइड प्लास्टिक ब्याग्स टु किप द ओसिन सेफ एन्ड क्लिन, हैन जुन समुद्रमा हुने विभिन्न प्रदूषणहरुलाई नियन्त्रण गर्नको निम्ति चाहिँ जुन लाइफ बिलो वाटर भनेर लिएको छ। जस्तो अस्ति एउटा न्यूज आयो, एउटा व्हेल मृत अवस्थामा भेट्यो जसमा चाहिँ विभिन्न कति क्विन्टल सम्मको चाहिँ प्लास्टिकहरु उसको शरीरमा रहेको भन्ने न्यूजहरु आयो। र गोल 15 मा रहेको छ लाइफ एन्ड ल्यान्ड, है जमिनमा भएका चाहिँ विभिन्न लाइफ जस्तो विभिन्न कीटपतङ्गदेखि विभिन्न जीवजनावरदेखि हामी मानव जातिहरुलाई चाहिँ जुन चाहिँ सस्टेनेबल गोल्स प्राप्त गर्नको लागि लाइफ अन ल्यान्ड रहेको छ प्लान्ट अ ट्री एन्ड हेल्प प्रोटेक्ट द इन्भाइरोमेन्ट भनेर रहेको छ र गोल 16 मा चाहिँ पीस जस्टिस एन्ड स्ट्रङ रहेको छ 16 नम्बरको गोलमा चाहिँ पीस जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसन रहेको छ युज योर राइट टु इलेक्ट द लिडर्स इन योर कन्ट्री एन्ड लोकल कम्युनिटी है तपाईसँग चाहिँ त्यो राइट हुन्छ जुन जस्टिस हुन्छ है र त्यसैगरी गोल 17 मा रहेको छ पार्टनरशिप फर द गोल्स है यी सम्पूर्ण 16 वटा गोलहरु प्राप्त गर्नको निम्ति चाहिँ पार्टनरशिप्स फर द गोल्स जुन पार्टनरशिप गर्ने गेट द एसडीजीस जुन सस्टेनेबल डेभलपमेन्ट गोल्स इन एक्सन एफ टु लर्न अबाउट द गोल्स एन्ड वेज टु हेल्प अचिभ देम एसटी जिनेसन भनेर रहेको छ यी नै 17 वटा गोलहरु रहेको छ मैले तपाईहरुलाई सरसर्ती जानकारी गराए तपाईहरुले याद गर्नुहोस् रिपोर्ट गर्नुहोस् निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता जानकारीहरुले मैले तपाईहरुलाई आजको प्रश्न लिएर आएको छु कमेन्ट गर्नु होला सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो बुध ग्रह हो कि शुक्र ग्रह हो कि वरुण ग्रह हो कि अरुण ग्रह हो तपाईहरुले कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला लाइक शेयर कमेन्ट गर्नु होला है सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो हुन्छ म आजको प्रश्न सुरु गर्नेछु जी20 का कुन राष्ट्रले चाहिँ क्लाइमेट चेन्ज एग्रीमेन्टबाट चाहिँ हात झिकेको छ जुन क्लाइमेट चेन्ज एग्रीमेन्ट भनेर जुन रहेको छ जसमा चाहिँ जी20 मध्ये कुन राष्ट्रले चाहिँ हात झिकेको छ क्लाइमेट चेन्ज एग्रीमेन्टबाट फ्रान्सले हो कि अर्जेन्टिनाले हो कि पोल्यान्डले हो कि अमेरिका यूएस ले हो थाहा छ भने तपाईहरुले कमेन्ट गर्नुहोस् यसको सही उत्तर रहेको छ अमेरिकाले चाहिँ हालसालै चाहिँ क्लाइमेट चेन्ज एग्रीमेन्टबाट चाहिँ हात झिकेको छ यहाँ न्यूज रहेको छ अमेरिका इज अफिसियली द ओन्ली नेसन अन अर्थ टु रिजेक्ट द पेरिस एग्रीमेन्ट जुन पेरिस एग्रीमेन्ट जुन कोप 21 मा भएको थियो जसले चाहिँ सोबाट हात झिकेको छ यहाँ भनेको छ यूएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्प अराइभ्स फर द मर्निङ वर्किङ सेसन अन द सेकेन्ड डे अफ जी20 इकोनोमिक समिट अन जुलाई 8 2017 in Hamburg, Germany. G20 leaders have reportedly agreed on trade policy for their summit statement but disagree over climate change policy. उहाँले चाहिँ जुन G20 को बैठकमा चाहिँ जुन क्लाइमेट चेन्ज पोलिसीसँग चाहिँ आफू डिसएग्री रहेको छ भनेर चाहिँ उहाँले चाहिँ हात झिक्नु भएको छ उहाँले जुन चुनाव लड्दै गर्दा फेरि पनि उहाँको त्यो पोलिसी नै रहेको थियो जुन धेरै पैसाहरू बाड्ने हैन राष्ट्रले चाहिँ आफ्नो राष्ट्रले चाहिँ अन्य राष्ट्रहरूलाई पैसा बाड्नको निम्ति जनताबाट धेरै ट्याक्सहरू उठाउनु पर्यो त्यो गर्दाखेरि जनतामा चाहिँ एकदमै पपुल्यारिटी कम भयो भनेर चाहिँ ती ट्याक्सहरू कटौती गर्दा फेरि चाहिँ बाहिरी अन्य राष्ट्रहरूलाई दिनुपर्ने रकमहरू पनि कटौती गर्नुपर्ने भएकोले उहाँले चाहिँ जुन पेरिस एग्रीमेन्ट जुन क्लाइमेट चेन्ज सँग रहेको जुन एग्रीमेन्टबाट चाहिँ हात झिक्नु भएको छ जुन क्लाइमेट चेन्ज कोप 21 मा के थियो भन्दाखेरि जस्तो किप ग्लोबल टेम्परेचर 2 डिग्री सेन्टिग्रेड वेल बिलो र विथ एस्पाइरेसन टु 1.5 डिग्री सेल्सियस भनेर जुन कुराहरू पारित भएको थियो र कोप 21 को मेन विशेषता भनेको चाहिँ जस्तो जुन राष्ट्रहरूले बढी कार्बन उत्सर्जन गरेर जुन क्लाइमेटलाई नराम्रो रूपमा प्रभाव पारिरहेको छ जस्तो चाइना अमेरिका इन्डिया है यस्ता राष्ट्रहरूले चाहिँ जुन उनीहरूले आफ्नो विकासको निम्ति धेरै प्रदूषण बनाइरहेको छ वातावरणलाई अनि लगभग 30-35% हिस्सा 50% हिस्सा नै 3-4 वटा देशहरूले नै त्यो क्लाइमेट एकदमै बिगारिरहेको छ त्यो उनीहरूले बिगार्दै गर्दाखेरि त्यसको क्रेडिट चाहिँ अन्य डेभलपिङ कन्ट्रीजहरुलाई चाहिँ हामीले चाहिँ सो सम्बन्धी चाहिँ पैसा दिने कार्बन उत्सर्जन कम गर्नको निम्ति विभिन्न रिन्युएबल इनर्जीहरु विभिन्न सोलर इनर्जीहरु विभिन्न वाइन इनर्जीहरुमा चाहिँ लगानी गर्नको निम्ति चाहिँ त्यस्ता पैसाहरु चाहिँ हरेक वर्ष चाहिँ $100 बिलियन चाहिँ केही राष्ट्रहरूले चाहिँ दिने भनेर त्यो पेरिस एग्रीमेन्ट भएको थियो क्लाइमेट चेन्ज जुन कोप 21 मा जुन त्यो एग्रीमेन्टलाई चाहिँ अहिले डोनाल्ड ट्रम्पले चाहिँ त्यसबाट चाहिँ हात झिकेको छ कारण आफ्नो देशबाट चाहिँ त्यो पैसा धेरै पैसा बाहिर गयो भनेर तर यो एकदमै नराम्रो निर्णय हो हैन जुन देशले चाहिँ 15 देखि 20% सम्म पृथ्वीको वायु प्रदूषण गर्नमा उसले आफ्ना उद्योग धन्दाहरु सञ्चालन गरेर आफ्नो वृत्ति विकासका कुराहरुमा डेभलपमेन्टका कुराहरु गरिरहेको छ भने त्यसले चाहिँ हामी नेपाल जस्ता साना डेभलपिङ कन्ट्रीहरु हैन विभिन्न छन् नेपाल जस्तै ती कन्ट्रीहरुलाई गर्नुपर्ने सहयोगहरु जस्तो वायु ऊर्जामा गर्नुपर्ने लगानीहरु जस्तो 100 बिलियन रुपैयाँको कुरा गर्नुपर्दाखेरि यो चाहिँ सबै डेभलपिङ कन्ट्रीहरुले चाहिँ बराबर रूपमा बाँड्ने कुराहरु चाहिँ भइरहेको थियो र जुनले चाहिँ जस्तो विभिन्न सोइल प्रोडक्ट का कुराहरु देखि लिएर विभिन्न डिफरेस्टेशन रोकेर प्लान्टेशन गर्नुपर्ने कुराहरुमा विभिन्न सोलर एनर्जीमा लगानी गर्ने कुराहरुमा त्यस्ता पैसाहरु चाहिँ युज भइरहेको थियो त्यो पैसा दिन चाहिँ अहिले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ त्यो पैसाको लागि चाहिँ अहिले हात सिकेको छ है यो एकदमै दुखद न्यूज रहेको छ यो क्लाइमेट चेन्ज एग्रीमेन्टबाट जुन हात सिकेको कारणले गर्दा फेरि यो हाम्रो हरेक देशको निम्ति जुन चाहिँ डेभलपिङ कन्ट्रीजहरु छ जसलाई चाहिँ डेभलप कन्ट्रीजहरुले गरेको विभिन्न प्रदूषणको चाहिँ असर पनि परिरहेको छ हैन आफ्नै कारणले नभएर चाहिँ अन्य देशहरुले जस्तो चाइनाले धेरै प्रदूषण गर्दा फेरि नेपाललाई पनि त्यसको असर परिरहेको छ इन्डियाले धेरै प्रदूषण गर्दा फेरि त्यसको असर चाहिँ नेपालमा नै परेको छ हैन विभिन्न वर्षाहरु देखि लिएर विभिन्न मौसम परिवर्तनका कुरामा असर गरेको छ तर नेपालले त्यसबाट चाहिँ केही क्रेडिट पनि प्राप्त गर्न सकेको छैन न नेपाल आफैले धेरै उद्योगीकरण गरेर चाहिँ त्यो गर्न सकेको छ हैन न त त्योबाट केही फाइदा प्राप्त गर्न सकेको छ त्यही भएर जुन चेक एन्ड ब्यालेन्स गर्नको निम्ति चाहिँ यो क्लाइमेट चेन्ज जुन पेरिस एग्रीमेन्ट कोप 21 मा भएको थियो यसबाट हात झिकेको छ अमेरिकाले यो निकै नै दुखद खबर हो अर्को प्रश्न रहेको छ वर्ल्ड सोइल डे कहिले पर्दछ वर्ल्ड सोइल डे कहिले पर्दछ जुन विश्व माटो दिवस कहिले पर्दछ डिसेम्बर 6 मा हो कि डिसेम्बर 5 मा हो कि जनवरी 1 मा हो कि जनवरी 6 मा हो तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नुहोस् यसको सही उत्तर रहेको छ डिसेम्बर 5 मा चाहिँ वर्ल्ड सोइल डे पर्दछ जुन फरेन एग्रीकल्चर अर्गनाइजेसन अफ द युनाइटेड नेसनले चाहिँ यो वर्ल्ड सोइल डे लाई चाहिँ हरेक वर्षको 5 डिसेम्बरमा मनाउने गर्दछ र 2018 को थीम को बारेमा कुरा गर्नुपर्दाखेरि बी द सोलुसन टु सोइल पोल्युसन रहेको छ यसको थीम बी द सोलुसन टु सोइल पोल्युसन भनेर चाहिँ 2018 को चाहिँ वर्ल्ड सोइल डे को चाहिँ थीम रहेको छ तपाईहरुले टिपोट गर्नुहोस् निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नहरुले अर्को प्रश्न रहेको छ असफल तारा भनेर कुन ग्रहलाई चिनिन्छ असफल तारा भनेर एउटा ग्रहलाई भन्ने गरिन्छ एम हो कि बुध हो कि अरुण हो कि बृहस्पति हो थाहा छ भने तपाईहरुले कमेन्ट गर्नुहोस् यसको सही उत्तर रहेको छ अरुण ग्रहलाई चाहिँ असफल तारा भनेर भन्ने गरिन्छ जसलाई चाहिँ एक विचित्र ग्रह पनि भन्ने गरिन्छ है असफल तारा भनेर चाहिँ अरुण ग्रहलाई चिनिन्छ अर्को प्रश्न रहेको छ फूलमाया कृतिका लेखक को हुन् फूलमाया कृतिका लेखक विजय कुमार पाण्डे हुन् कि बसन्त चौधरी हुन् कि खगेन्द्र संगनौला हुन् कि झमक कुमारी घिमिरे हुन् कुन हो तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नुहोस् यसको सही उत्तर रहेको छ खगेन्द्र संगनौला फूलमाया कृतिका लेखक चाहिँ खगेन्द्र संगनौला हुन् खगेन्द्र संगनौलाको बारेमा कुरा गर्नुपर्दाखेरि नेपालका चाहिँ एउटा प्रगतिशील साहित्यकारका रूपमा उहाँ रहनु भएको छ र कथा र नाटक विधामा विशेष कलम चलाउने संगनौला चाहिँ पछिल्लो समयमा विभिन्न पत्रपत्रिकामा पनि राजनीतिक लेखहरू पनि लेख्ने गर्नुहुन्छ र उहाँको जन्म चाहिँ विक्रम सन् 2003 मंसिर 10 को चाहिँ 5 थरको सुभाङ गाउँमा चाहिँ भएको थियो र उहाँका कृतिहरूको बारेमा कुरा गर्नुपर्दाखेरि फूलमाया उपन्यास नलेखिएको इतिहास उपन्यास 2034 आमाको छटपटी उपन्यास 2034 मा र सेतेको संसार उपन्यास र हाडी घोप्टेको जीवबाजी उपन्यास चेतनाको पहिलो डाक उपन्यास फाटेको लंगौटीको टालेको दिमाग र भविष्यको खोजी र हस्तक्षेप कथा संग्रह र जनआन्दोलनका छोराहरू भनेर र जुनकिरीको संगीत उपन्यास भनेर यी कृतिहरू चाहिँ खगेन्द्र संगनौलाको रहेको छ र त्यसैगरी फूलमाया कृति पनि उहाँको नै रहेको छ तपाईहरुले याद गर्नुस् अर्को प्रश्न रहेको छ बालन डियोर यङ प्लेयर ट्रफी अथवा यसलाई कोपा ट्रफी पनि भन्ने गरिन्छ बालन डियोर यङ प्लेयर ट्रफी 2018 कसले हात पार्न सफल भएको छ थाहा छ भने कमेन्ट गर्नुहोस् डानियल अर्जानी हो कि जोस लुइस हो कि किलियन एम्बाप्पे हो कि ली सुङ ओ हो थाहा छ भने तपाईहरुले कमेन्ट गरिदिनु होला है तपाईहरुलाई थाहा छ कि छैन म पनि थाहा पाउन चाहन्छु यसको सही उत्तर रहेको छ किलियन एम्बाप्पेले चाहिँ बालन डियोर Young Player Trophy 2018 जित्न सफल भएको छ। फुटबल किलियन एम्बाप्पे विन्स बेस्ट यङ प्लेयर प्राइज एट बालन डिओर सेरेमनी, जुन बालन डिओर सेरेमनीमा चाहिँ उहाँले चाहिँ बेस्ट यङ प्लेयर जुन 21 वर्ष भन्दा चाहिँ कम उमेरका खेलाडीहरुलाई प्रदान गर्ने यो बेस्ट यङ प्लेयर प्राइज रहेको छ। यो चाहिँ यस वर्षको चाहिँ किलियन एम्बाप्पेले जित्न सफल भएको छ। अर्को प्रश्न रहेको छ दिल्ली डेयर डेभिल्सले हालसालै आफ्नो क्लबको नाम के भनी परिवर्तन गरिएको छ, जुन दिल्ली डेयर डेभिल्स जुन सन्दीप लामिछानेले पनि यो टिममा रहेर आइपीएल खेल्ने मौका पाएको थियो, सो टिमले आफ्नो नाम चाहिँ परिवर्तन गरेको छ, जसको नाम चाहिँ के हो त, दिल्ली स्टार हो कि दिल्ली क्यापिटल्स हो कि दिल्ली राइनोज हो कि दिल्ली सुपर किङ हो, तपाईहरुलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यसको सही उत्तर रहेको छ दिल्ली क्यापिटल्स भनेर चाहिँ दिल्ली डेयर डेभिल्सले चाहिँ हालसालै आफ्नो नाम चाहिँ क्लबको नाम चाहिँ परिवर्तन गरेको छ। यहाँ न्यूज रहेको छ दिल्ली डेयर डेभिल्स चेन्ज नेम टु दिल्ली क्यापिटल्स भनेर, यो डिसेम्बर 4 को न्यूज रहेको छ। डिसेम्बर 4 मा नै दिल्ली डेयर डेभिल्सले चाहिँ दिल्ली क्यापिटल्स भनेर चाहिँ आफ्नो क्लबको नाम चाहिँ परिवर्तन गरेको छ। अर्को प्रश्न छ विश्वको सबैभन्दा धेरै लिक्विफाइड नेचुरल ग्यास एक्सपोर्ट गर्ने राष्ट्र कुन हो, विश्वको सबैभन्दा धेरै चाहिँ लिक्विफाइड जुन हामीले युज गर्दछौं एलपीजी ग्यास, त्यस्ता ग्यासहरु चाहिँ धेरै एक्सपोर्ट गर्ने राष्ट्रहरु कुन हो, सिंगापुर हुन् कि इरान हो कि कतार हो कि साउदी अरेबिया हो, थाहा छ भने कमेन्ट गरिदिनुहोस्। तपाईहरुले कमेन्ट गर्न कन्जुसाइ नगरिदिनुहोस्। यसको सही उत्तर रहेको छ कतार। कतार चाहिँ विश्वको सबैभन्दा धेरै लिक्विफाइड नेचुरल ग्यास एक्सपोर्ट गर्ने राष्ट्र रहेको छ। द वर्ल्ड 8 लार्जेस्ट लिक्विफाइड नेचुरल ग्यास एक्सपोर्टमा चाहिँ कतार, अस्ट्रेलिया सेकेन्ड, थर्डमा मलेसिया, नाइजेरिया, इन्डोनेसिया, अल्जेरिया, रसिया र ट्रिनिडाड एन्ड टोब्यागो रहेको छ। टप 8 वर्ल्ड लार्जेस्ट चाहिँ लिक्विफाइड नेचुरल ग्यास एक्सपोर्टरमा चाहिँ प्रथममा चाहिँ कतार रहेको छ है। यो महत्त्वपूर्ण जानकारी रहेको छ। आइसिसीले हालसालै ओडीआई मान्यता प्रदान गरेको 4 वटा देशहरू रहेको छ, ती देशमा तलका मध्ये कुन देश पर्दछ। आइसिसीले चाहिँ नेपाल सहित 4 वटा देशहरूलाई चाहिँ ओडीआई मान्यता प्रदान गरेको छ, जसमा यूएई पर्दछ कि भुटान पर्दछ कि सोमालिया पर्दछ कि श्रीलङ्का पर्दछ, थाहा छ भने तपाईहरुले कमेन्ट गर्नुहोस्। नेपाल त यसमा परेकै छ हैन, 4 वटा देशमध्ये ती 4 वटा देशमा नेपाल सँगै अर्को कुन राष्ट्र पनि परेको छ, थाहा छ भने कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ यूएई, युनाइटेड अरब इमिरेट्स पनि आइसिसीले हालसालै प्रदान गरेको ओडीआई मान्यता राष्ट्रमा चाहिँ पर्न सफल भएको छ। यहाँ न्यूज रहेको छ नेपाल, नेदरल्यान्ड्स, स्कटल्यान्ड, यूएई एडेड टु द एक्सपान्डेड आइसीआई ओडीआई टिम र्याङ्किङ भनेर रहेको छ। आइसिसीको न्यूज रहेको छ यो। Emerging ODI sides Nepal, Scotland, the Netherlands and the United Arab Emirates UAE have joined the 2-bell leading ODI nation on the expanded MRF-ICI ODI team rankings with effect from 1 June 2018। 1 June 2018 देखि इफेक्टिभ हुने गरेर चाहिँ नेपाल, नेदरल्यान्ड, स्कटल्यान्ड र यूएईले चाहिँ ओडीआई मान्यता प्राप्त गरेको छ। निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नहरूले। तपाईहरु लोकसेवा गाइड च्यानल सँगै रहनु भएको छ। तपाईहरु लोकसेवा गाइड च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। फेसबुक, इन्स्टाग्राम, ट्विटर र अन्य सामाजिक सञ्जालहरुमा तपाईहरु जोडिनुहोला। म आजको रिभ्यू तपाईहरुले सर र म गर्न चाहन्छु। आइसिसीले हालसालै ओडीआई मान्यता प्रदान गरेको 4 देशमा यूएई पनि पर्दछ र त्यसैगरी वर्ल्ड टप नेचुरल ग्यास एक्सपोर्टमा कतार पर्दछ र त्यसैगरी अर्को प्रश्न रहेको छ दिल्ली डेयर डेभिल्सले आफ्नो नाम परिवर्तन गरेको छ, जुन नाम चाहिँ दिल्ली क्यापिटल्स रहेको छ। र बालन डिओर यङ प्लेयर ट्रफी 2018 चाहिँ किलियन एम्बाप्पेले प्राप्त गर्न सफल भएको छ र फुलमाया कृतिका लेखक चाहिँ खगेन्द्र संग्रौला हुन् र असफल तारा भनेर चाहिँ अरुण ग्रहलाई चिनिन्छ। र त्यसैगरी ओल्ड सोइल डे चाहिँ डिसेम्बर 5 मा पर्दछ भने यसको थीम चाहिँ बी द सोलुसन टु सोइल पोल्युसन भनेर रहेको छ। तपाईहरुले टिपोट गर्नुहोस्। र त्यसैगरी अर्को प्रश्न मैले तपाईहरुलाई सोधेको थिएँ कुन G20 राष्ट्रले चाहिँ क्लाइमेट चेन्ज एग्रीमेन्ट जुन पेरिस एग्रीमेन्ट COP21 बाट चाहिँ हात झिक्ने निर्णय गरेको छ। अमेरिकाले चाहिँ त्यो हात झिक्ने निर्णय गरेको छ। र सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो मैले तपाईहरुलाई आजको प्रश्नमा सोधे। बुध शुक्र वरुण अरुणमा कुन चाहिँ हो तपाईहरुलाई कमेन्ट गर्नुहोस् कमेन्ट गर्न कन्जुसाइ नगर्दिनुहोस् र मैले सस्टेनेबल डेभलपमेन्ट गोल्स का यी 17 वटा गोल्सहरु के छ भनेर मैले तपाईहरुलाई यी सम्पूर्ण जानकारीहरु गराए यो पनि तपाईहरुलाई थाहा गर्नुहोस् सस्टेनेबल डेभलपमेन्ट गोल्सहरु 17 वटा रहेको छ र मैले आजको भनाइ लिएर आएको छु सफलताका तीन सूत्रहरु चाहिँ पहिलो पनि कहिले हरेस नखाऊ दोस्रो पनि कहिले हरेस नखाऊ र तेस्रो पनि कहिले हरेस नखाऊ भनेर यो विन्स्टन चर्चिलको भनाइ मैले लिएर आए हुन्छ तपाईहरु लोकसेवा गाइड च्यानल सँगै रहनुहोस् सब्स्क्राइब र शेयर अनि बेल आइकनमा क्लिक गर्न नभुल्नु होला कमेन्ट गर्न कन्जुसाइ नगरिदिनु होला तपाईहरुको कमेन्ट शेयर लाइकले मलाई अझ यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरु अपडेटेड सामग्रीहरु तपाईहरु जुन चाहिँ नेपालका विभिन्न न्यूजपेपरहरुमा पाउँदै पाउनुहुन्न यस्ता न्यूजहरु जुन मैले खोजमूलक रूपमा तपाईहरुलाई प्रस्तुत गरेको छु यस्तै पाउनको निम्ति तपाईहरु लोकसेवा गाइड च्यानल सँगै रहनुहोस् हुन्छ धन्यवाद